हेलो एन्ड वेलकम टु अनदर एपिसोड अफ नेपाल ब्लग। आज चाहिँ म तोक्तेगिनो केन्द्रित रहेर कुरा गर्नेछु र अहिलेको नयाँ रुल्स रेगुलेसन चेन्ज भएको केही अपडेटहरू गएकोबाट आएको थियो, त्यही भएर तपाईँहरूलाई पनि त्यो सेयर गर्न चाहन्छु। धेरै जसो गएकोहरूले त तपाईँहरूले इन्फर्म पनि गरे होला, अथवा कुनै गएकोले इन्फर्म नगर्न सक्छ। थाहा नहुनेहरूलाई चाहिँ यो एकदम इन्फर्मेटिभ हुनसक्छ र अन्तिमसम्म हेरेर साथ दिनु होला। र धेरैले हेर्नु भए पनि सब्सक्राइब चाहिँ मैले त्यति गेन गरेको छैन, सो नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकन पनि क्लिक गर्नु हुन अनुरोध गर्दछु। सो तोक्तेगिनो भनेको चाहिँ तपाईँले शिवशोकु हुनुभन्दा अगाडि अथवा सेन्मन गएको नगइकन चाहिँ भिजा शिवशोकु गर्न सकिने एउटा भिजाको प्रकार हो। त्यस अन्तर्गतमा चाहिँ तपाईँले सर्टेन एउटा जुनको इक्जाम दिनुहुन्छ त्यहीमा मात्र काम गर्न सक्नुहुन्छ। सो यदि डबल वर्क छ तपाईँहरूसँग होइन, तपाईँ यदि डबल वर्क गरेर चाहिँ बस्नु भएको छ भने चाहिँ तोक्तेगिनो दिएर राख्दा चाहिँ ठिक हुन्छ। अलिकति मेहनत गरेर पढ्यो भने चाहिँ यो इक्जाम पास गर्न सकिन्छ, किनकि खान्जी भए तापनि सबै खान्जीको चाहिँ फुटिकानामा चाहिँ मेन्सन गरेको हुन्छ होइन। यदि तपाईँले तोक्तेगिनो दिनुभयो भने चाहिँ त्यसको ब्याड एन्ड गुड साइड दुइटै छ होइन, किनकि तोक्तेगिनो दिइसकेपछि चाहिँ तपाईँले जुनको इक्जाम दिनुभएको त्यहीमा मात्र काम गर्न सक्नुहुन्छ। जस्तै रेस्टुरेन्टको दिनुभयो रेस्टुरेन्ट, एग्रिकल्चरको दिनुभयो एग्रिकल्चरमा मात्र काम गर्न सक्नुहुन्छ। र त्यसको गुड साइड भनेको चाहिँ तपाईँले सेन्मन नगइकन पनि वर्किङ भिजामा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ एकदम। सो यदि तपाईँहरूलाई पढ्न चाहनुहुन्न होइन, अलि धेरै लामो समय हुन्छ नि त, अब म जस्तै अलिकति उमेर अलिकति धेरै भइसकेका होइन, अब हुन्छ नि त अहिले मेरो उमेरमा चाहिँ जापानमा आएर चाहिँ शिवशोकु हुन पाइदिएसम्म चाहिँ अलिकति ठिक हुन्छ क्या, किनकि अब 30-31 वर्ष पुगिसकेपछि चाहिँ ढिला हुन्छ नि त। अब अहिले कमाउने बेलामा चाहिँ पढ्नु पर्दैन, अलिकति अलिक नरमाइलो लाग्छ नि त। सो यदि तपाईँलाई चाहिँ पढ्न नरमाइलो लाग्ने झ्याउ लाग्ने हो भने चाहिँ तोक्तेगिनो एटेन्ड गरेर वर्किङमा चेन्ज गर्नु पनि सक्नुहुन्छ है त। सो यो चाहिँ भयो गुड साइड होइन। डार्क साइड अथवा एकदम ब्याड साइड चाहिँ के जस्तो लाग्छ भन्दाखेरि तपाईँले यदि तोक्तेगिनो दिनुभयो रेस्टुरेन्टको भनेपछि चाहिँ रेस्टुरेन्ट लाइनमा मात्र काम गर्नु सक्नुहुन्छ है त। र शिवशोकु सेन्मन गएर शिवशोकु हुनुभन्दा चाहिँ अलिकति गाह्रो कामहरू चाहिँ हुन्छ भन्छ होइन, तर पनि अब काम भने त्यस्तै हो। काम त अब कस्तो कस्तो काम गाह्रो कामहरू गरिसकेको छ, त्यही भएर त्यो त्यस्तो चाहिँ हुँदैन, किनकि एउटा पढाइ कम हुन्छ होइन, अनि एउटा टेन्सन कम हुन्छ। महिनै पछि पैसा आउने भयो होइन, गाकोमा फी बुझाउनु पर्ने टेन्सन हुँदैन। यो गुड साइडहरू पनि छ है त। सो तोक्तेगिनोको लागि चाहिँ अब तपाईँ यदि यो जिउगाचु अर्थात् सेप्टेम्बरमा तोक्तेगिनो दिने सोच्दै हुनुहुन्छ भने यो चाहिँ विशेष गरी जापानमा हुने विद्यार्थीहरूको लागि हो। यदि तपाईँ जिउगाचुमा सेप्टेम्बरमा तोक्तेगिनो दिँदै हुनुहुन्छ भने हाचिगाचु अर्थात् अगस्तको 10 तारिक हाचिगाचु तोखासम्म चाहिँ माइपेज रजिस्ट्रेसन गरिसक्नु पर्नेछ। र माइपेज रजिस्ट्रेसन गर्नको लागि चाहिँ ओटाफमा गएर तपाईँले आफ्नो माइपेज रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र मैले त्यो ओटाफको माइपेज कसरी रजिस्ट्रेसन गर्ने भनेर भिडियो अलरेडी बनाइसकेको छु, र त्यति रिच नभए पनि एकचोटि गएर चेक गरिदिनु होला होइन। खासै अब मलाई त्यस्तो फर्स्ट टाइम थियो, मैले कसरी फर्म भर्ने आफूलाई चाहिँ म गर्न आउँछ होइन, तर अरूलाई कसरी फर्म भर्ने सिकाइदिने त्यो बारेमा चाहिँ खासै ज्ञान नभएको कारणले मैले त्यति राम्रोसँग सम्झाउन सकिनँ होला। त्यही पनि तपाईँले त्यो भिडियो हेर्नुभयो भने चाहिँ कसरी आफूले नै माइपेज रजिस्ट्रेसन गर्ने भनेर चाहिँ तपाईँले आइडिया पाउनुहुन्छ होइन। सो प्लिज गाइज टु चेक द्याट भिडियो। सो माइपेज रजिस्ट्रेसन गरिसकेपछि चाहिँ फेरि तपाईँले इक्जामको लागि के को इक्जाम दिने होइन, इक्जामको लागि एडमिट कार्डको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाचिगाचुको तोखापछि अर्को नोटिस आएसँगै तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यो फर्म कसरी भर्ने पनि म त्यसपछि हाचिगाचु तोखापछि चाहिँ तपाईँहरूलाई सिकाउँला। सो तोक्तेगिनो दिइराख्नुको अर्को रिजन पनि किन आज चाहिँ यो कुरा गर्नु मन लाग्यो भन्दाखेरि अहिले जापान सरकारले चाहिँ नयाँ नियम ल्याएको छ होइन, ryugakushi अर्थात् विदेशी विद्यार्थीहरूका लागि। सो त्यो नियम चाहिँ के भन्दाखेरि सेन्मन अथवा दाइगाको जाँदै हुनुहुन्छ भने चाहिँ बिचमा भिजा अपडेट गर्नु नपर्ने तरिकाले चाहिँ एकैचोटि तपाईँ अब जति वर्षको कोर्स पढ्दै हुनुहुन्छ त्यति वर्षकै भिजा दिने नियम लागू गरिसकेको छ। त्यो लागू भए सँगसँगै चाहिँ हामी विद्यार्थीहरूलाई एउटा
प्रब्लम पनि थपिएको छ। त्यो प्रब्लम चाहिँ के भन्दाखेरि तपाईँले जुन सेनमनगाकु अथवा दाइगाकुमा अप्लाई गर्दै हुनुहुन्छ त्यो दाइगाकुमा अप्लाई गर्दाखेरि चाहिँ एउटा गान्सर लेखेर पठाउने भन्छ होइन, त्यो स्कुलको भाउचर पठाउँछ स्कुलबाट, त्यसमा चाहिँ आफ्नो नाम डिटेल अनि किन त्यो सेनमनगाको जाने भनेर चाहिँ त्यहाँ लेखेर पठाउनु पर्ने रहेछ होइन। मैले चाहिँ अहिलेसम्म भरेको छैन, तर साथीहरूले चाहिँ भरेको भएर चाहिँ त्यो थाहा भइरहेछ। सो त्यो भरेर पठाउँदा चाहिँ त्यो सँगसँगै चाहिँ एउटा खाजे सोमेस्यो भन्ने हुन्छ, त्यो चाहिँ सिटी अफिसबाट पाउँछ। त्यो खाजे सोमेस्यो भनेको चाहिँ तपाईँले वर्षमा कति काम गर्नुभयो र त्यो काम गरे बापत तपाईँले कति पैसा कमाउनु भयो होइन, त्यसको फुल डिटेल हुन्छ। कतिवटा काम गर्नुभयो र अब तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने चाहिँ तपाईँले डबल वर्क गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि सिटी अफिस गएर हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ। किनकि त्यो खाजे समस्यामा चाहिँ तपाईँले नदेखिने काम गरेको भए पनि त्यहाँ चाहिँ देखिन्छ क्या। त्यही भएर त्यो सिटी अफिसमा गएर त्यो खाजे समस्या चाहिँ 300 जति लाग्छ, त्यो खाजे समस्या निकालेर एकचोटि हेर्नुभयो भने चाहिँ तपाईँले कुन कुन काम गर्नुभयो, नदेखिने काम गरेको छु भनेर ढुक्कसँग बस्नु भइरहेको छ भने चाहिँ एकचोटि गएर हेर्नुहोस्। त्यो नदेखिने काम पनि कतै देखिएको त छैन होइन, अहिले नै अवेर हुनुहुन्छ नि त। र त्यो खाजे समस्या निकालेर चाहिँ त्यो खाजे समस्या चाहिँ त्यो गान्सोसँग चाहिँ पठाउनु पर्ने भएकोले हामीलाई चाहिँ अलिकति प्रब्लम क्रिएट भएको छ होइन। सो एनुअल इन्कम 17 लाखभन्दा माथि भएको खण्डमा चाहिँ कतिपय सेनमनगाकोहरूले चाहिँ नलिने भन्ने नियम बनाएको छ भन्ने आएको छ होइन। सो यो चाहिँ हाम्रो गाकोले दिएको इन्फर्मेसन वाइज है त। अनि त्यो खाजे समस्या पठाइसकेपछि चाहिँ गएकोले लिने नलिने थाहा हुन्छ भन्ने छ। भनेपछि चाहिँ अब तपाईँको काम देखिएको छ कि छैन त्यो खाजे समस्याबाट थाहा हुने भयो। र तपाईँको इन्कम कति छ त्यो एनुअल होइन, अहिले चाहिँ रोगुगाछसम्मको दिन्छ होला सायद होइन, त्यो सिटी अफिस गएर बुझ्नु होला। सो मैले चाहिँ अगाडि 2टा काम गरेको थिएँ होइन, अनि खाजे समस्या लिन जाँदाखेरि चाहिँ त्यो मेरो 2टा काम देखिएको थियो, त्यही भएर मैले चाहिँ त्यो काम छोडिदिएँ। सो 2टा काम गर्नु क्विट गरेर एउटा काम मात्र गरेर आएको छु होइन। सो ह्यान्ड क्यासहरू खोज्दै कोही बेला अलिअलि मिल्छ होइन, त्यही अनुसारले काम गरिदिन्छ। र तपाईँहरू पनि चेक गरेर चाहिँ ढुक्कले बस्नु होला होइन, किनकि यदि 2टा काम गर्दै हुनुहुन्छ भने नि अहिले नै एमए गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है मलाई। किनकि त्यो खाजे समस्यामा चाहिँ तपाईँको कहिलेदेखि काम गर्नुभयो होइन, यदि चुच्चोमा देखाउने काम हो भने चाहिँ त ह्यान्ड क्यास हो भने पनि एकचोटि गएर चेक गर्नुभन्दा चाहिँ ठिक हुन्छ है त। सो यो भयो एउटा जापानको अहिलेको नयाँ अपडेटको बारेमा है त। यो विषयमा केही विस्तृत जानकारी पाएपछि चाहिँ म तपाईँहरूलाई फेरि सेयर गर्नेछु होइन। त्यही भएर होइन प्रायः मान्छेहरूको काम देखेर अब चाहिँ नयाँ नियमहरू आउँदैछ नि त होइन। अब यो बेला चाहिँ के हुने, अहिलेसम्म आउँदाखेरि चाहिँ 2टा काम देखिएको होइन, ओभरवर्क देखेको पनि भिसा ड्याङ दिइरहेछ होइन, भ्याट दिइरहेछ कि। अब काम देखिनेहरूको पनि मन्दै नदिकन अब भिसाहरू दिइरहेको छ, अहिलेसम्म चाहिँ समस्या छैन। अब अहिले पनि फेरि गाक्सीहरू अथवा विदेशी स्टुडेन्टहरू चाहिँ धेरै आइरहेको हुनाले केही फिल्टर गर्ने सम्भावना पनि हुनसक्छ त्यहाँ चाहिँ होइन। त्यही भएर चाहिँ तोक्तेकिन दिनुभयो भने चाहिँ तपाईँको मन्दै अथवा भिजामा केही प्रब्लम आइहाल्यो भने पनि तपाईँले चाहिँ तोक्तेकिनमा चेन्ज गरेर वर्किङ चेन्ज गर्न सक्नुहुन्छ है त। त्यही भएर तपाईँ यदि देश फर्किदिन्न, म चाहिँ यहाँ कमाउन आएको, के कमाएर मात्र जान्छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तोक्तेकिन दिएर राख्दा चाहिँ बेस्ट हुन्छ है त। मैले लागेको कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्ने हो, मैले थाहा भएको कुराहरू होइन। त्यही भएर चाहिँ अहिले बेलामा विचार गरेर तपाईँले इक्जाम दिइराख्नु भएर पास गर्नुभयो भने चाहिँ पछि भिजामा केही प्रब्लम आयो भने चाहिँ एकदम हेल्पफुल हुन्छ है त। किनकि कतिले त अहिलेसम्म ऋण पनि तिरिसक्नु भएको छैन होइन, आउने बित्तिकै काम नपाउने झन्झट हुने होइन, त्यस्तो प्रब्लमहरू फेस हुन्छ नि त। हामी स्टुडेन्टलाई त्यति सजिलो छैन। सो यो चाहिँ एकदम इन्फर्मेटिभ हुनसक्छ तपाईँलाई। त्यसबारेमा जानकारी चाहनुहुन्छ भने चाहिँ तल कमेन्टमा लेख्नु होला, म कमेन्ट रिप्लाई गर्नेछु है त। सो यति भन्दै चाहिँ तपाईँले एकचोटि गएर चाहिँ सिटी अफिसमा चाहिँ हेर्नु होला अनुरोध गर्दछु। किनकि अब आउने सेनमनगाको जाने बेलामा चाहिँ खाजे समस्या जसरी पनि चाहिन्छ होइन। यदि अब अझै टाइम छ, हामीसँग ड्युरेसन टाइम छ, अहिले नै ओभरवर्क अहिलेसम्मलाई त के फर्किप होला भन्ने कुराहरू हुन्छ होइन। अहिले नै अर्को डबल वर्क गर्नु भएको छ भने चाहिँ क्विट गरेर हुन्छ नि। यदि तपाईँले ह्यान्ड क्यास चाहिँ काम गरिराख्नु भएको छ भने पनि त्यो देखिन सक्छ कोही बेला होइन।
त्यो तपाईँको ट्याक्स तिर्दिन सक्छ। हातमै आउने पैसा भयो भने त्यो चाहिँ ट्याक्स तिर्दिन सक्छ कोही कोही बेला, त्यो केसहरू धेरै छ। त्यही भएर तपाईँले सिटी अफिसमा गएर खाजी समस्या हेरेर चाहिँ ढुक्कले काम गर्न सक्नुहुन्छ है त। सो यदि तपाईँलाई खाजी समस्या कसरी लिने भन्ने कुरा थाहा छैन भने चाहिँ तपाईँहरू सिधै सिटी अफिस गएर त्यहाँनिर मान्छेहरू हुन्छ होइन, खाजी समस्या हो भन्ने बित्तिकै उहाँहरूले बुझ्नुहुन्छ, तपाईँले कति नम्बरमा जाने के गर्ने सबै उनीहरूले भनिदिन्छ। सो त्यसमा केही टेन्सन लिनुपर्ने अवस्था चाहिँ छैन होइन। एकचोटि गएर खाजी समस्या हेरेर चाहिँ ढुक्कले बस्नु होला है त। र यदि तपाईँको काम देखियो भने चाहिँ त्यही हो अप्सन भनेको, एउटा तोक्दिनु हुन्छ होइन। अनि त्यसपछि मन्दै भिसा यताउता के हुन्छ होइन। अब त्यो चाहिँ अहिलेसम्म मैले भएको छैन, त्यो चाहिँ भइसकेपछि अर्को भिडियोमा तपाईँहरूलाई सेयर गरौँला होइन। र अहिलेसम्ममा चाहिँ मैले जे थाहा भएको त्यही कुराहरू चाहिँ तपाईँहरू माझमा प्रेजेन्ट गरेको। सो तोक्तेगिनोको चाहिँ इक्जाम दिइराख्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, किनकि पछि केही मन्दै आइहाल्यो भने पनि तपाईँहरूले टेन्सन गर्नु चाहिँ पर्दैन, किनकि त्यो मन्दै आएपछि पनि भिजा आउने चान्सेस हुन्छ। यदि भिजा आएन जुम्बी नै आयो भने पनि तपाईँले वर्किङमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरा यस्तै नयाँ नयाँ भिडियो नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन क्लिक गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु भन्न अनुरोध गर्दछु, किनकि त्यो बेल बटन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ मैले जतिखेर पनि भिडियो हाल्छु त्यो तपाईँसम्म नोटिफिकेसन आउनेछ। सो स्टे ट्युन विथ नेपाल भ्लग, सी यु इन नेक्स्ट भिडियो।